नमस्कार। आज मिति 2081 साल चैत्र 29 गतेका दिन साना किसान विकास लघु वित्त वित्तीय संस्थाले शाखा कार्यालय अत्तरियाले आयोजना गरेको स्थलगत अभ्यासात्मक लेखा सिकाइ तालिम कार्यक्रमको अन्तिम दिन सबलीकरण कार्यक्रममा उपस्थित हुनुभएका तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। यो तालिम 14 दिने तालिममा तपाईहरूले धेरै कुरो सिक्नुभएको होला भन्ने मैले अपेक्षा गरेको छु र मैले ढिलो नगरिकन कार्यक्रमको औपचारिक समुद्घाटनको अनुमति माग्दछु। यस सबलीकरण कार्यक्रममा सभाध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका लागि साना किसान विकास लघु वित्त वित्तीय संस्थाले शाखा कार्यालय अत्तरियाका अभिभावक शाखा प्रबन्धक आदरणीय हिम्मत बहादुर वंशलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल कृषि सहकारी केन्द्रीय सरकार सदस्य सुदूरपश्चिम प्रदेश कृषि सहकारी संघका अध्यक्ष अग्रज व्यक्तित्व सहकारी अभियन्ता आदरणीय धर्मसिंह कोहरजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि सुदूरपश्चिम प्रदेश कृषि सहकारी संघका सचिव साना किसान कृषि सहकारी संस्थाले मालाखेतीका मुख्य प्रबन्धक अग्रज व्यक्तित्व आदरणीय गौरव पत्री सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि साना किसान कृषि सहकारी संस्थाले चौमालाका प्रबन्धक आदरणीय कौशिला साहु म्याडमज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी साना किसान विकास लघु वित्त वित्तीय संस्थाका अधिकृत आदरणीय कृष्ण गोविन्द ढुकेल सरलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी साना किसान विकास लघु वित्त वित्तीय संस्थाले शाखा कार्यालयका सहायक सुभाष रेड्डी सरलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी उपस्थित सम्पूर्ण सहभागीहरूले यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसपछिको हाम्रो औपचारिक उद्घाटनपछिको सत्र प्रतिवेदन प्रस्तुतिको रहेको छ। सम्पूर्ण सहभागीहरूले आफ्नो प्रतिवेदन कम्तीमा 10 मिनट समय दिएको छ। 10 मिनटमा आफूले यो 14 दिन हामीले संस्थामा सिकेका कुराहरू छोटकरीमा जति उल्लेख गर्नुभएको छ त्यो प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अगाडि राख मास्क टेप दिएको छ।